विश्वका लिडरहरू कुनै गल्लीका गुण्डाहरू जस्तो एकअर्कासँग तँलाई म खतम पार्छु, तँलाई म बर्बाद पार्छु भनेर कुनै गल्लीका दुई झगडियाहरू जस्तो बाजिरहेका, झगडा गरिरहेको जस्तो देखिन्छ। यो वास्तवमा यी बौद्धिक मानिस हुन् या घिनलाग्दा मानिस हुन्? यिनीहरूको व्यवहार, यिनीहरू लिडर हुन् या कुनै गल्लीका गुण्डा हुन्? यो अवस्था अहिले विश्वमा देखिएको छ। त्यसकारण यिनीहरूको हैसियत, यी विश्वका लिडर भनिएकाहरूको हैसियत गल्लीका गुण्डाहरूको भन्दा बढ्ता नदेखिएको जस्तो मान्न सकिन्छ। किनभने यहाँ कुनै एउटा विवेकी लिडर आएर शान्तिको वार्ता गर्नुपर्ने, शान्तिको लागि रुसलाई पनि र युक्रेनलाई पनि कसरी हुन्छ शान्ति वार्तामा ल्याउनु, उनीहरूलाई दबाब दिनुपर्ने अवस्थामा उनीहरू हतियार दिने, युद्ध लडाउने गरिरहेका छन् भने यता रसिया पनि युद्ध जति लम्बिए पनि, जतिसुकै सर्वनाश भए पनि युद्ध गर्ने पक्षमा छ। सबैमा नमस्कार, म पुण्य प्रसाद प्रसाई। रुस र युक्रेनको युद्ध भएको पनि अब लगभग 1 महिना पुगिसकेको छ। युक्रेनका सहरहरूमा रसियन सैनिकका लासहरू बाटो बाटोमा छरपष्ट परिरहेका छन् भने युक्रेनी कति सैनिकहरूको मृत्यु भयो त्यसको कुनै लेखाजोखा छैन। हजारौं निहत्ता जनताहरू मरिरहेका छन्। एक किसिमले भन्ने हो भने पुरा युक्रेन एउटा ठुलो चिहान घर जस्तो बनेको छ। यो युद्ध रोकिएला भन्ने कुनै पनि छनक छैन। यसले अझै उग्र रूप लिने र यसले विश्व युद्धको रूप लिन सक्नेसम्म आकलन गरिएको छ। आज मात्र नाटो राष्ट्रहरूको जुन बैठक बसेको छ त्यसबाट यो युद्ध झन् विनाशक हुने निश्चित प्राय भएको छ भने बारम्बार रसियाले नाटोले कुनै पनि किसिमको हस्तक्षेप गरेको खण्डमा परमाणु बमको प्रयोगसम्म गर्न नखिचाउने कुरा निर्धक्कसँग युएनको बैठकमा नै भनिसकेको अवस्था छ। त्यसकारण यो झन् जटिल र युक्रेनमाथि रुसले गरेको हमला चरम उत्कर्षमा पुगिरहेको छ भने यसले 1 महिना चान्चुन पार गरिसकेको छ। रुस हरेक दिन उल्झिँदै गइरहेको जस्तो देखिन्छ। ठुलो संख्यामा रुसी सैनिकहरू मारिएका छन्। यसले युद्ध समाप्त हुने दूर दूरसम्म कुनै पनि किसिमको सम्भावना देखिँदैन। युक्रेनी सैनिकहरू भलै संख्यामा कम हुन् तर उनीहरू ठुलो संख्यामा रहेका रसियन सैनिकसँग सामना गरिरहेका छन्, डटेर लडिरहेका छन्। उनीहरूको राष्ट्रप्रतिको प्रेमको कारणले उनीहरू एक किसिमले आफ्नो मातृभूमिको रक्षाको लागि लडिरहेका छन्। युक्रेनीहरूको लागि यो युद्ध जीवन र मरणको सवाल छ। तर एक किसिमले भन्ने हो भने शक्ति राष्ट्र यो युद्ध हुनुमा जति रुसको हात छ त्यति नै नाटोको पनि जिम्मेवारी रहेको छ। त्यसकारण यी दुवैमा कोही पनि सही छैनन्। यो कुरा हामीले बुझ्न जरुरी छ र यिनीहरूको पेलानमा परेको छ एउटा सानो राष्ट्र युक्रेन। सडकमा अनगिन्ती लासहरू छन्। युद्धले दोस्रो महिनामा प्रवेश गर्न लागिरहेको छ तर किबमाथिको विजयको जुन आकांक्षा बोकेर चाँडोभन्दा चाँडो विजय गर्न सकिन्छ भनेर जुन आकांक्षा बोकेर पुटिनका सैनिकहरू अगाडि बढेका थिए त्यो असम्भव देखिँदैछ। तथापि पनि उनीहरूले जति लामो लागे पनि अब युक्रेन छोड्ने जस्तो सम्भावना चाहिँ देखिँदैन। किनभने किबको वरिपरि उनीहरूले अब ट्रेन्स खन्ने र त्यहाँ बस्ने व्यवस्था मिलाइरहेको देखिन्छ। त्यसकारण यो युद्ध निकै लामोसम्म जाने स्पष्ट भइरहेको छ। मिडिया रिपोर्ट्सलाई मान्ने हो भने रुसको बोर्डरमा अहिले 30,000 भन्दा बढी सैनिकहरू, नाटोका सैनिकहरू युद्धाभ्यास गरिरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन आज पोल्यान्डको भ्रमण गर्ने जुन सेड्युल छ त्यो कुराले पनि त्यहाँ हलचल भइरहेको छ र नाटो देशमा हजारौं सैनिकहरू रुसको सीमामा युद्ध अभ्यास गरिरहेका छन्। युद्ध अभ्यासमा परमाणु पनडुब्बी समेत सामेल भएको मानिन्छ र युद्ध अभ्यासमा परमाणु पनडुब्बी समेत सामेल गरिएको छ भने युक्रेन निकै नै ठुलो एउटा एक्सन गर्ने पक्षमा पनि गएको जस्तो देखिन्छ र युक्रेनले यसको तयारी गर्दैछ पनि भनिँदैछ। उत्तर अटलान्टिक सन्धि संगठन नाटोको अनुमानमा युक्रेनमा यो 1 महिनाभित्रमा 7,000 देखि 15,000 सम्म सैनिकहरू, रसियन सैनिकहरू मारिएको बताइएको छ भने यो युक्रेनका कति सैनिकहरू मारिएका छन् त्यो विषयमा भने केही पनि खुलाइएको छैन। अहिलेसम्म कुनै पनि रिपोर्ट आएको छैन। तथापि पनि 1300 भनिएको छ र यो एक किसिमले भन्ने हो भने कम्युनिकेसन वारफेयर पनि भइरहेको छ र यहाँ एक अर्कालाई हतोत्साहित गर्ने किसिमका समाचारहरू विश्वव्यापी रूपमा प्रचार प्रसार गरिँदैछ र यसमा पश्चिमाले जितेको अर्थात् युक्रेनले जितेको अवस्था देखिँदैछ। युक्रेनको बोर्डरमा केही दिन अघि मात्र
एउटा लडाकु विमान राडारले ट्रेस गरेको थियो र यसमा दाबी गरिएको छ कि यो विमानमा खतरनाक मिसाइलहरू जडान गरिएको थियो। महत्त्वपूर्ण कुरा के छ भने यो विमान न त युक्रेनी सेनाको हो न त रसियन सेनाको नै थियो र हङ्गेरीको एयर स्पेसमा देखिएको यो लडाकु विमानमा जोडिएका खतरनाक कुराहरूले दुनियाँलाई झस्काएको छ। यो विमान कसको थियो यो पनि अहिलेसम्म पत्ता लागेको छैन र मानिन्छ कि यो युक्रेनको बोर्डरमा हङ्गेरीको एयर स्पेसमा देखिएको यो लडाकु विमान अमेरिकाको हो भनेर भनिएको छ, तथापि यसलाई अमेरिकाले पुष्टि भने गरिसकेको छैन। नाटो र रुस को कति शक्तिशाली छन्? नाटो देशसँग 54,05,700 सैनिक छन् भने रुससँग 13,50,000 सैनिक रहेका छन्। नाटो देशसँग सक्रिय सैनिकको सङ्ख्या 33,66,000 छ भने रुससँग एक्टिभ सोल्जरहरूको सङ्ख्या 8,55,000 छ। नाटोसँग प्यारामिलिट्री युनिट्सको सङ्ख्या 7,38,700 छ भने रुससँग प्यारामिलिट्री युनिट्सको सङ्ख्या 2,50,000 रहेको छ। नाटो देशसँग 20,723 एयरक्राफ्ट छन् भने रुससँग 4,173 एयरक्राफ्टहरू रहेको छन्। नाटो देशसँग ग्राउन्ड एट्याक एयरक्राफ्ट 1,048 छन् भने रुससँग ग्राउन्ड एट्याक एयरक्राफ्ट 739 रहेका छन्। युक्रेनको राजधानी कीवमाथि रुसले लगातार आक्रमण गरिरहेको छ, तथापि चारैतिरबाट कीवलाई घेरेको त छ, तथापि भित्री रूपमा छिर्न सकेको छैन र उसले कीव प्रशासनमाथि कुनै दखल पनि परिरहेको छैन। तथापि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भनेका छन् कि जल, थल र आकाशबाट गरिएका सबै प्रकारका प्रहारहरूबाट बन्दरका सहर मारियोपोल भने तहसनस भइसकेको छ। मारियोपोलमा फँसेका मानिसहरूको लागि मानवीय सहायता स्थापित गर्नको लागि करिडोर बनाउने प्रयास पनि असफल साबित भएको छ, किनकि रुसका सैनिकहरूले यो कोसिसलाई असफल बनाएका छन्। इन्टरनेसनल कमिटी अफ द रेड क्रसका प्रमुखले बुधबार रुसको राजधानी मस्कोको यात्रा गरेका थिए ताकि युद्धबन्दी, युक्रेनवासी तथा सहायता पुर्याउनेहरू र अन्य मानवीय कार्यसँग जोडिएकाहरूको लागि रुसको विदेश मन्त्रालय र रक्षा मन्त्रालयसँग विचार विमर्श गर्न सकियोस्। 24 फेब्रुअरीमा रुसले जब युक्रेनमाथि हमला गरेको थियो, यसलाई युरोपमा दोस्रो विश्वयुद्धपछि गरिएको सबैभन्दा ठुलो आक्रमणको रूपमा हेरिएको छ। पश्चिमी देशहरूले कुनै पनि प्रकारको हस्तक्षेप गरेको खण्डमा परमाणु हमला हुन सक्ने आशंका पनि स्पष्ट रूपमा गरिएको छ र यसमा रुसले बारम्बार परमाणु हमला हुन सक्ने भनेर धम्की पनि दिँदै आइरहेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमण अब लगभग 1 महिना भइसकेको छ। यो समयमा एक किसिमले भन्ने हो भने रुसको आक्रमणबाट ठुलो धनजनको क्षति भएको छ। यसमा युक्रेनको मात्र होइन, रुसको पनि ठुलो क्षति भएको देखिन्छ। युक्रेन एक किसिमले भन्ने हो भने ध्वस्त भइसकेको अवस्था छ। 15 भन्दा बढी युक्रेनका सहरहरूमाथि नियमित रूपमा लगातार हजारौं क्षेप्यास्त्रहरू रुसले आक्रमण गरिसकेको छ। CNN को रिपोर्ट अनुसार रुसी सैनिकहरूका लासहरू सडकमा जताततै देखिएका छन् र यो ठुलो संख्यामा रुसी सेनाहरूको मृत्यु भएको खबर उसले दिएको छ। मैकोलेभका गभर्नर भिटाली किमले शनिबार स्थानीय मानिसहरूलाई रुसी सैनिकहरूको लास जम्मा गर्न र त्यसलाई ब्यागमा बन्द गर्नको लागि अनुरोध पनि गरेका छन् र उनले भनेका छन्, हामी मानिस हौं, हामी जनावर होइनौं, त्यसैले हामी सबैले यी लासहरू उठाउन जरुरी छ भनेर उनले भनेका छन्। जबकि रुसको आक्रमणबाट पनि त्यहाँ हजारौं युक्रेनीहरू मरिरहेका छन्। यो युद्धमा एउटा कुरा के बुझ्न जरुरी छ भने यो युद्धमा सबैभन्दा खतरनाक कुरा के छ भने कुनै पनि नाटो राष्ट्र होस्, पश्चिमा देशहरू यो युद्धलाई रोक्न, शान्ति वार्ता गर्नको लागि कुनै पनि किसिमको दबाब दिइरहेका छैनन्, कुनै पनि किसिमले बोलिरहेका छन्। केवल हतियार दिने, युद्ध अझै लम्ब्याउने सबैको चाहना भनेको आफ्नो आफ्नो रोटी सेक्ने मात्र छ र यसमा पिल्सिरहेका छन् युक्रेनी जनताहरू। यो बुझ्न अत्यन्त जरुरी छ, किनभने युक्रेन सर्वनाशको सङ्घारमा छ। अब यही गतिमा युद्ध अझै लम्बिँदै गयो भने विश्वको अर्थतन्त्र नै धराशायी बन्ने सम्भावना छ। जुन स्याङ्सन रुसमाथि लगाइएको छ, यो स्याङ्सनको कारणले उसले भोलिका दिनमा अझ भयानक र विद्रूप किसिमको युद्ध विश्वमा थोपर्न सक्ने अवस्था पनि देखिँदैछ र कुनै पनि बेला कोही पनि सडकी मान्छेले परमाणु बमको
प्रयोग गरेर यो विश्वलाई ध्वस्त पार्न सक्ने सम्भावना पनि उत्तिकै प्रखर रूपमा देखिएको छ। त्यसकारण सबैको अहिलेको चासो भनेको युद्ध रोक्नुसँग हुन्छ। जुन उन्माद छ विश्वका लिडरहरू यो कुनै गल्लीका मान्छेहरू जस्तो एकअर्कासँग तँलाई म खतम पार्छु, तँलाई म बर्बाद पार्छु भनेर कुनै गल्लीका दुई झगडियाहरू जस्तो बाजिरहेका, झगडा गरिरहेको जस्तो देखिन्छ। यो वास्तवमा यी बौद्धिक मानिस हुन् या घिनलाग्दा मानिस हुन्? यिनीहरूको व्यवहार, यिनीहरू लिडर हुन् या कुनै गल्लीका गुन्डा हुन्? यो अवस्था अहिले विश्वमा देखिएको छ। त्यसकारण यिनीहरूको हैसियत, यी विश्वका लिडर भनिएकाहरूको हैसियत कुनै एउटा गल्लीका गुन्डाहरूको भन्दा बढ्ता नदेखिएको जस्तो मान्न सकिन्छ। किनभने यहाँ कुनै एउटा विवेकी लिडर आएर शान्तिको वार्ता गर्नुपर्ने, शान्तिको लागि रुसलाई पनि र युक्रेनलाई पनि कसरी हुन्छ शान्ति वार्तामा ल्याउनु, उनीहरूलाई दबाब दिनुपर्ने अवस्थामा उनीहरू हतियार दिने, युद्ध लडाउने गरिरहेका छन् भने यता रसिया पनि युद्ध जति लम्बिए पनि, जतिसुकै सर्वनाश भए पनि युद्ध गर्ने पक्षमा छ। यो उनीहरूको अहङ्कारले वास्तवमा युक्रेनको सर्वनाश भइरहेको छ। युक्रेनका ती निर्दोष जनताहरू मरिरहेका छन्, बालबालिकाहरू मरिरहेका छन्। यो भयानक छ, यो विध्वंसक छ र यो जति सक्दो छिटो रोकिनुपर्छ। हस्त, धन्यवाद। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।